Hello sir, my name is Deepak Nepali. I am for Parvat Nepal. I am 26 years old. I have a 2 years work experience in Nepal as a steel fixer. ड्युटी मात्र हो रे पास हुन्छ ट्रेनिङको एक सप्ताह चाहिँ अनि त्यहाँबाट त्यो कार्ड बनाएको त्यसपछि मलाई इलेक्ट्रिसियन तपाईँ र तपाईँ त पढ्न आउनुहुन्छ ए न हो कुरा नआउनु हौ कस्तो पढाएको पढाउने होइन क्या उसले त इन्टरभ्यू लिनलाई जो हामीलाई त्यो अप्नाउने काम मात्र हो डराउने काम मात्र हुन्छ